सुनिता डङ्गोल नाम एक आफैमा चर्चित नाम थियो, तर धेरै व्यक्तिले उहाँलाई चिन्न सकेका थिएनन्। उहाँको चर्चा त तब मात्र भयो जब उहाँले स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिने घोषणा गर्नुभयो। अझ रोचक त त्यति बेला बन्यो जब उहाँ स्वतन्त्र उम्मेदवार बन्न खोजेको समयमा सुनिताले नेकपा एमालेको तर्फबाट काठमाडौँ महानगरपालिकाको उपमेयरको टिकट पाउनुभयो। त्यसपछि उहाँका बारेमा जान्न मानिसहरू अझै उत्सुक भए र आजभोलि सामाजिक सञ्जाल सुनिता डङ्गोलको नामले भरिएको छ भन्दा पनि हुन्छ। 2050 सालमा राजधानीको काठमाडौँमा जन्मिएकी सुनिता डङ्गोल बहुप्रतिभाशाली व्यक्तित्वको रूपमा चिनिनु भएको छ। उहाँ एक सामाजिक कार्यकर्ता, मोडल, सामाजिक अभियन्ता र सञ्चारकर्मीको रूपमा लोकप्रिय हुनुहुन्छ। त्यसबाहेक पनि उहाँले 2011मा मिस नेवाको उपाधि जितेर छुट्टै पहिचान बनाउनु भएको थियो। उहाँले भविष्यमा राजनीति मार्फत समाजसेवा गर्ने सोच सानैदेखि भएकाले आफ्नो सोच अनुसार अगाडि बढेको बताउनुभयो। काठमाडौँ बासिन्दाले हरेक मतपेटिकामा सूर्य चिन्हमा मत दिइरहँदाखेरि र त्यो मतको नम्बर बढिरहँदाखेरि हरेकचोटि त्यो नम्बर बढ्नुको सँगसँगै मैले अझ बढी मेरो काँधमा यहाँहरूले काठमाडौँ महानगरपालिकाले साँच्चिकै नै काठमाडौँ महानगरपालिकालाई हामीले परिकल्पना गरेको जस्तै जीवन्त काठमाडौँ महानगर बनाउनको लागि जिम्मेवारी दिइरहनु भएको मैले महसुस गरेकी छु। उहाँले आफ्नो विद्यालय शिक्षा काठमाडौँको लक्ष्मी शिक्षा सदन उच्च माध्यमिक विद्यालयबाट उत्तीर्ण गर्नुभएको हो र कलेजको शिक्षा पूर्वाञ्चल विश्वविद्यालयबाट पुरा गर्नुभएको हो। उहाँ कली जात्राकी सह संस्थापक पनि हुनुहुन्छ। काठमाडौँको उपमेयर बनेर उपत्यकामा ट्राफिक व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, सामाजिक इन्जिनियरिङ, ई गभर्नेन्स, युवा उद्यमशीलता, सांस्कृतिक सम्पदा, पर्यटन र अनुसन्धान तथा विकासमा जोड दिने सुनिताको भनाइ छ। यहाँहरूले निर्वाचन, निर्वाचनपछि मतगणना र त्यसपछि परिणाम पनि आइसकेको छ। यो परिणामसँगै मैदानमा आउँदाखेरि जित हारको प्रतिस्पर्धाको भावना होला, तर यो मत परिणामसँगै यो जित हारको प्रतिस्पर्धाको र भनौँ अनहेल्दी कम्पिटिसनको यो भावना, यो मानसिकता, यो मनोविज्ञानलाई हामीले त्याग्नुपर्छ। अब सबैजनाले यो जित, यो उत्साह भन्दा पनि जिम्मेवारीको रूपमा मैले लिएकी छु। उहाँले राजधानीको फोहोर मैलाको समस्या व्यवस्थापनका लागि अर्गानिक र जैविक गरी फोहोर छुट्याउनु पर्नेमा जोड दिनुभएको छ र उहाँको प्राथमिकतामा सार्वजनिक यातायातको आधुनिकीकरणमा पनि समावेश हुने लक्ष्य रहेको छ। जनता टेलिभिजनका लागि अस्मिता तिवारी, काठमाडौँ।